इन्ट्री गरिएको छ। क्वेसन नम्बर अहिले हामीले कुन सल्भ गर्न गइरहेछौँ? सेयर भइरहेछ भन त? ल गुड, भेरी गुड। यो जुन छ नि यो डाटालाई म अन्त एउटा सिलेक्ट गर्छु, सुरुदेखि म गरिदिन्छु। यहाँ यो तीनवटा डाटा इन्ट्री गर्नु नपरोस् भनेर मैले सुरुदेखि नै गरिदिएँ। टाइम तिमीहरू त डाटा त इन्ट्री गर्न सक्छौ, यसरी लेख्न सक्छौ। यो यति ल के पो भयो, यो जुन डाटा छ नि यसलाई मैले यसरी सिलेक्ट गरेँ। यही डाटा छ नि, कन्ट्रोल सी। ल मैले अर्को सिटमा तिमीहरूलाई पुरै देखाइरहेको छु। ल यहाँनिर कन्ट्रोल भी। ल यो डाटा भयो, हेऱ्यौँ। ओके, यो इम्प्लोइ नम्बर अनि यो त्यसपछि एक्स, त्यसपछि अब अनि वाई। ल ठिक छ। यहाँ हामीलाई यो दुईटा बिचको रिग्रेसन फाइन्ड गर्नु छ। डाटा छ इम्प्लोइ नम्बर अफ इम्प्लोइ कसरी भयो? यो चाहिँ के छ? प्रोडक्सन छ है। यहाँ यो प्रोडक्सन चाहिँ यहाँ अलि बिग्रियो। यहाँनिर के छ? प्रोडक्सन, नम्बर अफ प्रोडक्सन। र यहाँनिर के छ? यहाँ के छ? ल आज शिखर आएको छ कि छैन? बोलिराख्नु नि, अनि रमाइलो हुन्छ क्लास। एकजना बोल्नु है, यस सर भन्नु, नभए त यो इलेक्ट्रोनिक मिडियामा कति बेला मैले बोलेको छु, कति बेला विद्यार्थीले सुनेको छ, कति बेला गए बुझिँदैन कि। ल तिमी चाहिँ बोल्नु, अनि रमाइलो हुन्छ कि। ल अब पर्सेन्टेज इन्क्रिज, पर्सेन्टेज इन्क्रिज। स्पेलिङ मिस्टेक भयो क्या? ठिक छ शिखर, ठिक छ स्पेलिङ? पर्सेन्टेज चेन्ज भनेको छ, पर्सेन्टेज चेन्ज इन के छ भन त? प्रोडक्सन पर्सेन्टेज चेन्ज इन प्रोडक्सन भयो। ल भन त बाबु, के फर्स्टमा के छ? क्वेसन फर्स्टमा के छ? ड्र स्क्याटर डायग्राम, सी वेदर प्लट इज लिनियर अर नट। ओके, त्यो स्क्याटर डायग्रामको प्लटमा म जे गर्छु म बिस्तारै गर्छु, त्यो कपीमा स्टेप पनि नोट गर्दै जाने। ल हुन त म यो भिडियो अपलोड पनि गरिदिन्छु तपाईँहरूको लागि। सो के गर्ने, यहाँनिर यसरी हो, यो यसलाई सिलेक्ट गर्ने। एकैछिन कसरी भयो? सिलेक्ट गरेर अनि के गर्ने त? फेरि इन्सर्टमा जाने। इन्सर्ट कहाँ छ? हेरौँ यहाँ, इन्सर्टमा जाने। इन्सर्टमा गएर स्क्याटर डायग्राम, स्क्याटर देखिरहेको छु? हेर त, स्क्याटर देखिरहेको छ? स्क्याटर हो, मैले यहाँ हाइलाइट गरेँ। स्क्याटरमा गएर यसरी क्लिक गर्ने, अनि यो स्क्याटर यहाँ हेर त, फर्स्टमै स्क्याटर विथ ओन्ली मार्कर भनेको छ। स्क्याटर्ड विथ ओन्ली मार्कर हो, त्यहाँनिर क्लिक गर्ने, एक क्लिक गर्ने। ल आयो। यो अलि यसलाई ठुलो म यहाँ पारिदिन्छु, ठुलो पारिदिन्छु। ल यसलाई मैले ठुलो पारिदिएँ है। अब त्यसपछि हामीले सिधै के भनेको छ? नम्बर यो के ए को भयो? सी वेदर द प्लट इज लिनियर नट। यो लिनियर रिलेसनसिप छ कि छैन? त हो, यो लिनियर छ। कस्तो लिनियर छ? पोजिटिभ लिनियर छ, हाई डिग्री पोजिटिभ लिनियर कोरिलेसन छ, हो कि नै? अब हामीले सिधै सीमा जाउँ त। क्वेसन नम्बर सीमा के बी को अहिले नगरौँ। म अहिले फर्स्ट ए नम्बरको यो भयो, यो यसलाई के गर्ने? यसरी एकैछिन ल, यसलाई मैले यता प्लट गरेँ। अब यसलाई जति ठुलो गर्दा पनि भयो। अब आवश्यकता अनुसार म्यामले त्यो कसरी एडजस्ट गर्ने पेज सिकाइसक्नु भएको छ, हो कि नै?
पेज कसरी प्रिन्ट गर्ने भन्ने सिकेको छ कि छैन शिखर सबैजनाले? हो, तब त्यो एडजस्ट गरेर कहाँ कसरी पेज एडजस्ट गरेर यो राखिदिने। यो क्वेसन नम्बर यहाँनिर के लेखिदिने, यो भयो कति नम्बरको, ए को यो आन्सर। ल ए को आन्सर भयो यो पेज हैन। ल मैले राइटमा लेखेँ, तिमीहरू तल गर्नु आन्सर। ए को भयो, हो कि नै? अनि अब त्यसपछि के गर्ने, क्वेसन नम्बर सीमा के छ शिखर पर त? क्वेसन नम्बर सीमा यस, त्यसमा अझै थप केही सोधेको छ, कोफिसिएन्ट डिटर्मिनेसन आर स्क्वायर हो, अल्सो ट्रेन्ड लाइन इक्वेसन इन द चार्ट। ल अब त्यसो क्लिक गरेँ मैले, एउटा डटमा क्लिक गरेँ, हेर भयो, यस्तो बोल्ड आइदियो डट। एउटा डटमा क्लिक गर्ने बित्तिकै बोल्ड आयो, बुझ्यो कसरी आयो? यी हेर, यसमा कुनै एउटा डट टच गर्ने, यसमा यस्तो गरिदिने भयो, फर्स्ट क्लिक गर्ने, अनि त्यसपछि राइट क्लिक गर्ने, राइट क्लिक यस्तो आयो। हेर त त्यो राइट क्लिक गर्दा त्यहाँनिर हेर त एड ट्रेन्ड लाइन देखिरहेको छौँ हामीले, एड द ट्रेन्ड लाइन। हो, एड ट्रेन्ड लाइनमा गएर क्लिक गर्ने, यी यस्तो उजाड आयो यस्तो हो। अब लाइनको कलर कस्तो राख्ने, लाइनको स्टाइल कस्तो राख्ने, अलिकति थिकनेस उर्थ बढाइदिउँ, मोटो गरिदिउँ भने मोटो राख्ने हैन। ओके, यी कुराहरू छ, स्याडो ग्लो वाट एभर है त। ल अब यसमा लिनियर ट्रेन्ड हामीलाई चाहियो, लाइन, त्यसपछि अटोमेटिक, ठिक छ। अब सेट इन्टरसेप्ट, इन्टरसेप्ट पनि सेट गर्नु छ, इक्वेसन पनि सेट गर्नु छ। ल इक्वेसन पनि आयो है, सेट इन्टरसेप्ट, इन्टरसेप्ट पनि सेट गरिदिनु छ। इन्टरसेप्ट अब छोडिदिउँ, यो आर स्क्वायर पनि सेट गरिदिनु छ। ल भयो, भयो, यो यी आइसक्यो, यी छेउछाउ जति जे जे सेट गरिरहेको छु यहाँ आइरह्यो, यी यता आइसक्यो, इक्वेसन पनि आयो, डाइरेक्ट इक्वेसन आइसक्यो। हेर त डाइरेक्ट इक्वेसन पनि आइसक्यो, यो नगरौँ ल। ओके आयो यो, अब क्लोज गरिदिउँ। ल हेर त रिग्रेसन इक्वेसन पनि आइसक्यो ठ्याक्कै सीमै। ए को भ्यालु कति छ भन त शिखर, ए को भ्यालु यहाँ, बी को भ्यालु कति छ? ए को भ्यालु कति छ? हो, यो ए को भ्यालु भयो 0.6712। बी को भ्यालु एकैछिनमा यसमा क्याल्कुलेसन गर्नै परेन। आर स्क्वायर पनि आयो, कति छ आर स्क्वायर? आर स्क्वायर भन त कति छ? पर्सेन्टमा भन्नुपर्दा कति भन्ने? यसको मिनिङ के हुन्छ? हो, त्यो रिग्रेसन लाइनले नि, त्यो रिग्रेसन लाइन देखाइरहेछ नि, यो रिग्रेसन लाइनले नि 79.24% डाटालाई एक्सप्लेन गरेको छ। गुडनेस अफ फिट कति भयो त? यो यो जुन रिग्रेसन इक्वेसन, यो जति धेरै आर स्क्वायरको भ्यालु नि, यो रिग्रेसन लाइन उति धेरै बेस्ट फिट हुन्छ। अर्थात् बेस्ट फिट जति धेरै बेस्ट फिट हुन्छ, यसले दिएको इस्टिमेटेड भ्यालु त्यति बढी प्रिसाइज हुन्छ। त आर स्क्वायर धेरै हुनु राम्रो, इस्टिमेसनको लागि राम्रो। रिग्रेसन त इस्टिमेसनको लागि प्रयोग गर्छौँ, जति धेरै आर स्क्वायर भ्यालु उति धेरै राम्रो, हो कि नै? बुझ्यो त सबैजनाले? जति धेरै आर स्क्वायर उति धेरै राम्रो। ओके, अब ठिक छ, बुझ्यो यो त। 79% डाटालाई यो रिग्रेसन लाइनले एक्सप्लेन गर्छ भन्ने कुरो थाहा भयो। ल यो कुराहरू जान्यौँ। त सी को भयो, यो त्यही लाइनमा सी को देखाइदिने, बी को छुट्टै पेज प्लट गर्ने। ल बी को लागि जुन अघि मैले गरेको थिएँ नि, त्यही प्रिन्ट प्लट गर्ने। यसलाई यसो गरौँ बरु, यसो गरौँ बरु, यो बी को भयो है। सी को लागि के गर्ने, यो बी नम्बरको भयो, ए नम्बरको भयो। अब क्वेसन नम्बर सी को लागि नि छुट्टै गर्ने। ल छुट्टै भनेको यस्तो, फेरि हामीले यसलाई सिलेक्ट गर्ने, सिलेक्ट गरेर इन्सर्टमा जाने, इन्सर्टमा गएर स्क्याटर प्लट गर्ने, फेरि स्क्याटर प्लट आयो, यो स्क्याटर प्लटलाई ड्र्याग गरेर यता तल राख्ने। यो क्वेसन नम्बर कतिको सल्भ गर्न गइरहेको छ हामीले, सी को।
यसरी गरेर यसरी तल गरेर यसरी आयो। अब यसमा चाहिँ हामीले राइट क्लिक गर्ने, ट्रेन लाइन एड गर्ने, ल एड गर्ने। अलिकति लाइनलाई म यस लाइनको स्टाइललाई बोल्ड गरिदिन्छु बरु म। ल बोल्ड गरिदिएँ मैले। इक्वेसन पनि क्लोज गरेँ मैले। ल अनि त्यसपछि इक्वेसन पनि डिस्प्ले गरिदिएँ, आर स्क्वायर पनि डिस्प्ले गरिदिएँ, क्लोज गरेँ। ल यो भयो क्वेसन नम्बर सी। यो भयो सी को आन्सर। आन्सर सी को आन्सर भयो है त। ल सी को आन्सर भयो। बुझ्यो त सबैजनाले यहाँसम्म? यहाँसम्म सबैजनाले बुझ्यो है। अब त्यसपछि अब सी पछि बी को। अब बीमा म बीमा गएँ है त शिखर। ल बी को अब बीमा म यो छेउमा गर्छु। ल यो डाटा फेरि चाहिरहेछ, त्यो यता म यो सी को भयो, म यसलाई ल तलै गरौँ न त, के ल तलै गरौँ न। अब ल अब क्वेसन नम्बर सल्युसन, क्वेसन नम्बर अब बी को लागि सल्युसन आन्सर। बी को आन्सर ल के छ? बी को आन्सर एट द बीमा फिट अ स्ट्रेट लाइन कम्प्युटिङ ए र बी। स्ट्रेट लाइन त फिट गरिसक्यो, माथि आइसक्यो डाइरेक्ट है। यदि ए र बी को क्यालकुलेट छुट्टै नगर भनेको भए तिमीहरूले यहीबाट कपी गरिदिने। क्वेसनमा यसरी छुट्टै फिट द ट्रेन लाइन कम्प्युटिङ ए एन्ड बी नभनेको भए मात्र फिट द ट्रेन लाइन भनेको भए नि ऊ त्यो जुन आएको छ नि फिगरमा माथि सी को क्वेसनमा त्यही कपी गरिदिने। यो हो स्ट्रेट लाइनको इक्वेसन, फिटिङ लाइन, बेस्ट फिट अफ लाइन भनेर लेखिदिने। यदि यहाँनिर ए र बी को भ्यालु छुट्टै कम्प्युट गर भनेर सोधेपछि तिमीले के गर्ने? यहाँ ए को भ्यालु क्यालकुलेट गर्ने। यहाँ ए क्यालकुलेट गर त इक्वल्स टु के छ? ए भनेको के भनेको थियो? इन्टरसेप्ट। ल इन्टरसेप्ट देखिरहेछौ यहाँ। इन्टरसेप्टमा क्लिक गर्ने, डबल क्लिक गर्ने, इन्टरसेप्ट भयो। त्यसपछि वाइ सिरिज भनेको छ, त वाइ सिलेक्ट गरौँ। वाइ सिरिज हामीले सिलेक्ट गरौँ। यो भयो वाइ सिरिज। ल वाइ सिरिज सिलेक्ट गऱ्यौँ, भयो। वाइ सिलेक्ट गरौँ। त्यसपछि वाइ सिरिज पछि के गर्नु भने कहाँ गयो? ल वाइ सिरिज सिलेक्ट गऱ्यौँ, के भयो? बिग्रियो यस्तो झ्याउ छ। ल वाइको भ्यालु कहाँदेखि कहाँसम्म छ हेर त। यसरी लेख्न सक्छु वाइको भ्यालु 3 D3 देखि कहाँसम्म छ? D3 देखि D22 सम्म होइन र? त्यहाँ बरु त्यही लेखिदिउँ, D3 देखि D23 सम्म। ल यसलाई D3 देखि लिएर डी कति भनेको थिएँ शिखर? 22 सम्म कि 23 हो? कन्फर्म? ए ल 23 सम्म, 23 सम्म इन्टरसेप्ट भयो। वाइको भयो। एक्स को कति होला त्यसो भए? एक्स त्योभन्दा पहिला सी 3 देखि सी 23 सम्म भयो। इन्टर। त हेर त ए को भ्यालु 0.6719 आयो कि माथिकै जतिकै आयो राउन्ड अफ गर्दा, हो कि नै? ए को भ्यालु। बी को भ्यालु लिउँ। बी को भ्यालु के गर्ने शिखर भन त? बी को भ्यालुको लागि के भनेको छौँ? स्लोप
फेरि वाईको सिरिज कति छ, डी कति, डी 3 देखि डी कति 23 सम्म, अनि सी 3 देखि सी 23 सम्म, सी 23 सम्म। ल यो भयो। ल ठिक छ, यति ए र बी को भ्यालु भयो, ए र बी को भ्यालु भयो। अब त इक्वेसन लेख्न सक्छौँ। त्यसो भए रिग्रेसन इक्वेसन के त, रिग्रेसन इक्वेसन इज y इक्वल्स टु ए भनेको 0.6712 राउन्ड अफ गरेको प्लस 0.0915 0.0915 x के भयो? ल कति भयो? 0.0 ल x भयो। ल यो भयो रिग्रेसन इक्वेसन। ठिक छ, यति भयो। यो क्वेसन नम्बर कतिको आन्सर गर्यो हामीले? बी को भयो। अब हामीले के क्याल्कुलेसन गर्नु छ? डी को क्याल्कुलेसन गरौँ। ल डी को हेरौँ। डी को लागि यसलाई हटाउनु पर्ला। ल डी को हेरौँ। डी को लागि अब के छ? अब्टेन ट्रेन्ड भ्यालुज। अब हामीले प्रत्येक ट्रेन्ड भ्यालु चाहियो, वाई को भ्यालु, एस्टिमेटेड भ्यालु चाहियो। अब हामीले ट्रेन्ड भ्यालु क्याल्कुलेसन गर्नु छ। त्यो ट्रेन्ड भ्यालुको लागि के गर्ने? अब हेर, एस्टिमेटेड भ्यालु अफ वाई क्याल्कुलेसन गर्नु छ। त यसको लागि हामीले ट्रेन्ड लेखिदिउँ। यहाँ के गर्ने? ट्रेन्ड भ्यालु, TREND, ट्रेन्ड अथवा ट्रेन्ड भ्यालु भनौँ, भ्यालु अथवा यसलाई भन्छ एस्टिमेटेड भ्यालु। यसलाई हामीले के भन्न सक्छौँ? एस्टिमेटेड भ्यालु भनौँ न। ट्रेन्ड भ्यालु भनिन्छ अथवा एस्टिमेटेड भ्यालु, एस्टिमेटेड वाई क्याल्कुलेसन गर्नु छ। ल एस्टिमेटेड वाई कसरी क्याल्कुलेसन गर्ने? नोट गर है कि इक्वल्स टु, नोट गर इक्वल्स टु, अनि के लेखिदिने यहाँ? ट्रेन्ड लेखिदिने, ट्रेन्ड TREND, ट्रेन्ड। ट्रेन्ड आयो, डबल क्लिक। त्यसपछि वाई अननोन सिरिज, वाई अननोन, वाई पहिला सिरिज लेखिदिने, वाई सिरिज पुरै सिलेक्ट गरिदिने। वाई सिरिज सिलेक्ट गऱ्यौँ र सबैलाई फिक्स गरिदिने। यो डलरको साइन दिँदा फिक्स हुन्छ है। त्यहाँ माथि हाम्रो डलर कहाँनिर छ? 4 मा छ। सिफ्ट 4 गरेपछि डलर आउँछ। यो डलरको साइन राखिदिने, डलरको साइन राख्दै। ल डलरको साइन राख्ने। त्यसपछि सी, त्यसपछि एक्स लिने, डलरको साइन, डलरको साइन, डलरको साइन, डलरको साइन। ल भयो। अब
यसपछि इन्टर गरिदिउँ। इन्टर होइन, एकछिन डलरको साइन, त्यसपछि एउटा कन्स्टेन्ट भनेको छ है, कन्स्टेन्ट। त कन्स्टेन्ट हामीले यक्सको भ्यालु राख्दा वाइको भ्यालु इस्टिमेट गर्ने नि, त यक्सको यहाँ फिक्स गरिदिउँ। कन्स्टेन्ट भनेको कमा लिउँ, कमा कन्स्टेन्ट भनेपछि यो सिलेक्ट गरिदिउँ, C3। यक्सको भ्यालु सब्स्टिट्युट गर्दा वाइको भ्यालु इस्टिमेट हुन्छ नि, अनि C3 कन्स्टेन्ट लिउँ, यक्सको भ्यालु कुनै लिउँ। त्यसपछि ब्र्याकेट क्लोज गरौँ। त्यसपछि कमा लिउँ त, कमा भनेपछि 1 दिइरहेछ, फल्स भयो नि, कमा गर्दा बी इज सेट इक्वल टु 1, त यो 1 गरिदिउँ, माथि फल्स गरिदिउँ है, फल्स। ल डबल क्लिक कि 1 प्रेस गरिदिउँ, यहाँ 1 एकछिन, यसलाई मैले ब्र्याकेट क्लोज गरेपछि 1 गर्दा हुन्छ कि हुँदैन, कमा यो, ल यो राखिदिउँ, भयो। अब क्लोज गरिदिउँ, भयो, यो फल्स गरिदिउँ। अब यसपछि इन्टर गरौँ। ल यति छ आन्सर, 4.97। के भयो यहाँ, मिलेन क्या हो? बी इज क्यालकुलेटेड नर्मली 4.97 ओ बी गरिदिउँ ल, बी इज 4.9725 ल आयो 19। यो सम्झिने, अब यो राख्ने, यो जुन छ नि ट्रुवाला राख्ने, ट्रुवाला, फल्सवाला नलिने। यो जुन भ्यालिड हुन्छ नि, यो हेर यहाँ, ए ल म यसलाई फेरि डिलिट गर्छु। यो के छ, बी इज सेट इक्वल टु 1, त बी त 1 होइन नि, फल्स भनेको के भयो, बी को भ्यालु 1 भएको अवस्थामा त बी त 1 होइन, स्लोप हाम्रो बी त अर्कै छ, त बी क्यालकुलेटेड नर्मली, जसरी हामीले क्यालकुलेट गरेको छ त्यो आधारबाट लिने हो कि, हेर त यहाँ लेखेको छ, ट्रु भनेको बी इज क्यालकुलेटेड नर्मली, हामीले जसरी बी क्यालकुलेट गरेको छ त्यो आधारमा इस्टिमेट चाहियो। 1 बी सधैँ 1 भएको आधारमा त चाहिँदैन हामीलाई, हो कि नि, बुझ्यो लजिक हो। त्यही भएर यो बी इज क्यालकुलेटेड नर्मलीमा डबल क्लिक गर, आइहाल्छ ट्रु, इन्टर गर, भयो। ल अब के गर्ने, यसमा डबल क्लिक गरिदिने है, डबल क्लिक गरेपछि एकैचोटि सबै आयो। ल बुझ्यो, यो भयो इस्टिमेटेड भ्यालु, हरेकको इस्टिमेटेड भ्यालु आयो, ट्रेन्ड भ्यालु आयो। सबैजनाले बुझ्यो? यो कति नम्बरको सल्युसन गरिसक्यो त हामीले? क्वेसन नम्बर यो क्वेसन नम्बर हामीले डी को कम्प्लिट गरिसक्यौँ, डी। ल त्यसपछि अब रेसिड्यू चाहियो हामीले, रेसिड्युअल एनालाइसिसको लागि रेसिड्यू चाहियो। अब रेसिड्यू ल एरर, रेसिड्यू भनेको एरर हो, एरर हामीलाई चाहियो। ल के भयो, रेसिड्यू नै राख। ल रेसिड्यू भनेको के हुन्छ त, रेसिड्यू भनेको वाई माइनस इस्टिमेटेड वाई, वाई माइनस इस्टिमेटेड वाई भयो। ल वाई माइनस इस्टिमेटेड वाई भनेको इक्वल्स टु वाई को भ्यालु कति छ, यो माइनस इस्टिमेटेड वाई भयो, हो कि नै। अब यहाँ डबल क्लिक गरिदिउँ, सबै रिजल्ट आयो। बुझ्यो त सबैजनाले? हजुर, यो कुन रेसिड्यू, वाई माइनस वाई बार, वाई को भ्यालु यो माइनस यो गरिदिने, हेर त, वाई माइनस इस्टिमेटेड भ्यालु अफ वाई घटाउने, अनि यति आउँछ, हेर त फर्मुला, हेऱ्यौ?
D3 माइनस E3 यो दुईटैलाई घटाएको बुझ्यो त ल त यो कति नम्बरमा सोधिएको छ रेसिड्यू एरर भयो भनेपछि इस्टिमेटेड भ्यालु र अब्जर्भ भ्यालु बीचको ग्याप एरर क्याल्कुलेसन भयो ल त यो त भयो एउटा नर्मल मेथडबाट कति नम्बरको कम्प्लिट गर्यो हामीले यो ई सम्म कम्प्लिट भयो अब यसपछि ई सम्म कम्प्लिट भयो त्यसपछि अब यो जुन भनेको छ नि एफ नम्बरमा कम्प्युट स्ट्यान्डर्ड एरर अफ इस्टिमेट एन्ड कोफिसिएन्ट अफ डिटर्मिनेसन युजिङ एक्सेल फङ्सन एक्सेल फङ्सन युज गरेर आर स्क्वायर अघि आर स्क्वायर त क्याल्कुलेसन गरिसकेका थियौँ नि हामीले लिनियर ट्रेन्ड लिएर अघि त गरिसकेको थियौँ एक्सेल फङ्सन युज गरेर होइन र यो एक्सेल फङ्सन यहाँ छ नि यो त क्याल्कुलेट गरिसक्यौँ यहाँनिर एस्टिमेटेड भ्यालुको यो ल हेर के गर्ने ट्रेन्ड ट्रेन्ड अनि वाइ सिलेक्ट गर्ने वाइमा डलर थपिदिने त्यो बुकमा पनि लेखेको छ कतिमा पेज नम्बर 305 को हेर 305 को एउटा एक्सेल फर्मुला दिएको छ नि कलम टेबल त्यसको टेबलको रो नम्बर 5th मा ट्रेन्ड अनि वाइ सिलेक्ट गर्ने त्यसमा डलर साइन यसले डलरले के गर्छ लोकेसनलाई फिक्स गरिदिन्छ यो भेरिएसन हुन दिँदैन भनेपछि यही भ्यालु लिन्छ अब डलर भनेको यो जुन डलर छ नि $3 छ नि यसले के गर्छ 4.2 भ्यालु मात्र लिन्छ त्यही सेलको भ्यालु लिन्छ अरू अन्त सेल मुभ गर्दैन बुझ्यो यो हेर त इन्टर गरिदिउँ अब हेर एकैचोटि एफ को त माथि नै क्याल्कुलेट गरिसकेका थियौँ स्ट्यान्डर्ड एरर इस्टिमेट र कोफिसिएन्ट अफ डिटर्मिनेसन त अघि नै क्याल्कुलेसन गरिसकेकै नै थियौँ फर्स्टमै है त्यसपछि यसपछि अब स्ट्यान्डर्ड एरर अफ इस्टिमेट भयो ओके अब त्यसपछि जिएचआईको एकैचोटि आन्सर गरिदिने जिएचआई है अब तिमीहरूले जिएचआईको आन्सरको लागि नि जिएचआईको आन्सरको लागि यो तिमीहरूसँग यो छ के अरे डाटा गर्दा यस्तो डाटा एनालाइसिस देखिरहेछ कि छैन तिमीहरूको हेर त यहाँ मैले क्लिक गरेँ डाटामा जाऊ पहिला फाइलमा थियो होममा थियो होइन होमबाट डाटामा जाऊ डाटामा जाँदा यहाँ डाटा एनालाइसिस देखिरहेछ कि छैन सबैजनामा देखिरहेको छैन भने भन है छ भने ओके सबैको एक्सेलमा देखिरहेछ कि एक्सेल युज गरेको छैन अहिले यो डाटा एनालाइसिस युज गरेको छु यस्तो टुल्स शिखर भन त यो युज गरेको छैन है अनि मैले जुन भिडियो पठाएको थिएँ त्यो तिमीहरू प्र्याक्टिस गरेनौ ल हेर कहिले गर्ने भन त म त यति धेरै कुरेको त्यही भएर त्यसको केही क्वेसन्सहरू होला भनेर सोध्ने रिभिजन क्लास पनि गर्ने रिग्रेसनको पनि केही थपिदिने अनि तिमीहरू किन परेन हेर त जस्तै म यहाँ एक्सप्लेन गरिरहेको छु सेम त्यस्तै छ नि त्यहाँ की पोइन्ट लेख्दै गर्दै जाने नि त्यो अब गर्नु ल हस् त्यो त्यहाँ डाटा एनालाइसिस यो किनै देखाउँदैन तिमीहरूको उसमा यसरी डाटा एनालाइसिस यहाँ छेउमा देखाइरहेछ नि डाटा जस्तै यहाँ होमबाट डाटामा गयो डाटामा हेर्दा यहाँ खाली ठाउँ मात्र हुन्छ कुनै कुनै ल्यापटप यदि गरेको होला भने हुन्छ नभए हुँदैन त्यो यो डाटा एनालाइसिस ल्याउनलाई के गर्ने म त्यसको बारेमा भनिदिन्छु ल स्टेप लेख नभए पछि डाटा एनालाइसिस भेटेन भने नभन्नु स्टेप लेख पहिला के गर्ने नोट गरौँ यो डाटा एनालाइसिस डिस्प्ले हुनलाई यो मेन्यु डिस्प्ले हुनलाई डिस्प्ले नै हुँदैन डाटामा जाँदा त पहिला के गर्ने फाइलमा जाने फाइलमा गयो नोट गर फाइलमा जाने के को लागि डाटा एनालाइसिसको लागि त्यसपछि अप्सनमा जाने फाइल पछि अप्सनमा जाने अप्सनमा गएपछि त्यो माथि हेर त एड इन छ त्यसपछि एड इनमा जाने यहाँ हेर एड इनमा जाने नोट गर्यौ एड इनमा गएपछि फेरि एड इनको क्लिक गर्ने यहाँ आउँछ डाटा एनालाइसिस टुल प्याक आउँछ एनालाइसिस टुल प्याकमा यसरी हाइलाइट गरिदिने अनि त्यसपछि ओके गरेपछि गो गर्ने त्यसपछि गो गर्ने
गएपछि फेरि एनालाइसिस टुल प्याकमा टिक गरिदिने अनि ओके गरेपछि त्यसपछि तिमीहरूले यसरी होमबाट डाटामा जाँदा यहाँनिर डाटा एनालाइसिसको यो मेनु आइसकेको हुन्छ त बुझ्यौ हो यो चाहिँ किनभने सबै एक्सेलमा डिस्प्ले हुँदैन यसरी डिस्प्ले हुन्छ ओके अब हामी डाटा एनालाइसिस टुलमा हेर त अहिले यो रिभिजन हुन्छ है पुरानो जुन सेन्ट्रल टेन्डेन्सी छ सबै एकैछिनमा क्यालकुलेसन गर्न सक्छु जस्तै हेर के क्यालकुलेसन गर्न सक्छु हेर एकैचोटि एनोभा कोरिलेसन कोभेरियन्स डिस्क्रिप्टिभ स्ट्याटिस्टिक भनेको मिन मेडियन मोड सेन्ट्रल टेन्डेन्सी जति पनि अहिले पढेको थियो नि एउटै क्लिकमा आउँछ हेर हिस्टोग्राम सबै एउटै क्लिकमा आउँछ अब एकैचोटि ऱ्याङ्क कोरिलेसन रिग्रेसन स्याम्पलिङ टी टेस्ट जति पनि टेस्टहरू हाइपोथेसिस टेस्टिङहरू म्यामले पढाउनु भएको छ त्यो प्र्याक्टिकल गराएको छु नि हाइपोथेसिस टेस्टिङको पनि प्र्याक्टिकल गऱ्यौ हो यी सबै म्यामले यो टुल युज गर्नु भएको छ कि छैन जेट टेस्टको यी हेर यहाँ टु स्याम्पल टेस्ट ट्याक्क लगाएर यी टु स्याम्पल मिन टेस्ट तिमीहरू त दुईवटा मिन टेस्ट पढ्छौ नि म्यामले पढाउनु भयो होला डिफरेन्स अफ टु मिन टेस्ट यी यहाँ रिग्रेसनको छ यी यहाँ रिग्रेसनको छ अहिले म रिग्रेसनको सिकाइदिन्छु ल फर्स्टमा यहाँ रिग्रेसन हेरिरहेको छौ रिग्रेसनमा जाऊ रिग्रेसनमा गयो ओके गरेँ मैले ओके गरेँ ल पहिला के छ इनपुट रेन्ज वाइ त वाइको यहाँनिर वाइको रेन्ज यस कसरी मेनु ल्याउने यहाँ माथि ल नोट गर तिमीहरू फेरि म रिपिट गर्छु पहिला के गर्ने फाइलमा जाने फाइलमा क्लिक गर्ने लेख्यौ फाइलमा क्लिक गर्ने गर्यौ ल फाइलमा क्लिक गरेपछि त्यसपछि के गर्ने भन त तिमी के हो यो अप्सनमा जाने अप्सनमा क्लिक गर्ने नोट गर अप्सनमा क्लिक गर्ने अप्सनमा क्लिक गरेपछि के गर्ने हो एड इनमा जाने एड इनमा गएर कहाँ जाने त्यसपछि कसलाई कुनलाई हाइलाइट गर्ने कुनमा क्लिक गर्ने भिबिए नजाने एनालाइसिस टुल प्याकमा क्लिक गर्ने भयो त्यसपछि गोमा क्लिक गर्ने गोमा क्लिक गर्यो गोमा क्लिक गर्ने फेरि माथि आयो एनालाइसिस टुल प्याक टिक गरिदिने यस्तो यहाँ टिक गर्यो यस्तो टिक गरिदिने अब ओके गरिदिने ओके गरिसकेपछि त्यसपछि हेर त्यसपछि तिमी डाटामा यहाँ माथि डाटामा क्लिक गर यहाँनिर मेनु आइसकेको हुन्छ डाटा एनालाइसिस मेनु हेऱ्यौ आयो हो अब के गर्ने डाटा एनालाइसिसमा क्लिक गर्ने अनि हामीलाई रिग्रेसन चाहियो भने रिग्रेसन छ भने रिग्रेसनमा क्लिक गर्ने ओके गर्ने रिग्रेसन हाइलाइट गरेँ रिग्रेसनमा ओके गर्ने ओके गरेपछि के भनेको छ इनपुट वाइ इनपुट रेन्ज वाइ त वाइको रेन्ज यसरी इनपुट गरिदिने भयो त्यसपछि के छ यसमा क्लिक गर अब इनपुट एक्स रेन्ज यसमा इनपुट एक्स रेन्जमा क्लिक गर्ने यहाँदेखि यहाँसम्म एक्सको रेन्ज पनि क्लिक गरिदिने ल यो पनि भयो यसलाई क्रस गरेपछि यहाँ आयो अब न्यू वर्कसिटमा लिने कि यही पेजमा लिने त न्यू वर्कबुकमा लिन्छु ल न्यू वर्कबुकमा लिने यो नयाँ वर्कबुकमा आउँछ के आउनु हामीलाई चाहियो रेसिड्युज पनि चाहियो रेसिड्युअल प्लट पनि चाहियो मानु के चाहियो त्यो नर्मल प्लट पनि चाहियो रेसिड्युअल प्लट पनि चाहियो फिट लाइन फिट प्लट पनि चाहियो ल के चाहिन्छ सबै लेखिदिने जुन जुन हामीलाई आवश्यक छ सबै नोट गरिदिने यहाँ लेखिदिने लाइन फिट प्लट मानव लाइन फिट प्लट चाहियो भने नगर्ने यो बुकले गरेको छैन ल नगर्ने भयो ती अब त्यसपछि ओके गरिदिने ल ओके गरौँ हेर सबै रिग्रेसनको आइसक्यो यहाँ अर्कै पेजमा आयो यहाँ अर्कै पेजमा आइसक्यो सबै नर्मल प्लट दुईटा आयो यो हेरौँ यहाँ अब यहाँ आर मल्टिपल आर स्क्वायरको भ्यालु यो भयो एडजस्टेड आर स्क्वायर अनि त्यसपछि इन्टरसेप्ट ए को भ्यालु बी को भ्यालु यो ए को भ्यालु र बी को भ्यालु पनि आयो अरू नहेर्ने ए को भ्यालु यो भयो ए को भ्यालु र यो बी को भ्यालु पानी दिनु
ए र बीको भ्यालु आयो। ओके, हेर त इक्वेसन पनि हामीले फाइन्ड आउट गर्न सक्यौँ। ए र बीको भ्यालु पनि आइसक्यो एकैचोटि। अब यी हेर वाईको प्रिडिक्टेड भ्यालु आयो। यो अब्जर्भ भ्यालु, यो वाई भ्यालु भयो, यो रेसिडुअल रेसिडुअलको एरर पनि आयो, वाई पनि यहाँ छ। यो आवश्यक पर्दैन, यी तिनटै छ। आवश्यक जे पर्छ त्यो ठ्याक्कै कपी गरिदिने। यदि हतारमा छौ, क्यालकुलेसन कम समय छ भने त्यो अघि क्यालकुलेसन गरे त्यो नगरेर सिधै के गर्ने, यो वाई प्रिडिक्टेड भ्यालु वाई भनेको इस्टिमेटेड वाई भयो, यो रेसिडुअल भयो, यो वाई भयो, यो यति भयो, एक्स दिएको छैन, ट्याक्कै आयो सबै। यो काम नलागेपछि यो हटाइदिने, यो डिलिट गरिदिने, यसलाई डिलिट गरिदिने भयो। अरू त सबै काम लाग्ने भइरहेछ, हो कि नै? त यी कुराहरू जे चाहिन्छ त्यो राख्ने, बाँकी सबै डिलिट गरिदिने अथवा त्यतिकै प्रिन्ट गर्दा पनि भयो। हेर त हामीलाई यो एनोभाचहरू चाहिँदैन त डिलिट गरिदिने अथवा त्यतिकै राखिदिने। कोफिसिएन्ट अफ डिटर्मिनेसन जे चाहिन्छ सबै यसबाट एक्सट्र्याक्ट गर्ने। यी हेर, ए र बीको भ्यालु पनि आयो, ए र बीको भ्यालु पनि आयो, अरूसँग मतलबै छैन हामीले। स्ट्यान्डर्ड इरर अफ इस्टिमेट पनि आयो यहाँ दुइटैको। त्यो पनि आवश्यक पर्दैन, यो दुइटा मात्र चाहिन्छ इक्वेसनको लागि। वाइ इक्वल टु ए प्लस बीएक्स, त्यो माथि ए भयो तल बी, र इस्टिमेटेड भ्यालु पनि आयो, रेसिड्यु पनि आयो, सबै आइसक्यो। बुझ्यौ? र यो रेसिडुअल प्लटले के देखाउँछ भन्दाखेरि, एक्स र रेसिडुअल प्लटले के देखाउँछ, तिम्रो यो चारवटा एजुम्सन हुन्छ। यो हामीले खासै पढ्नु पर्ने छैन, यो चारवटा एजुम्सन हुन्छ यसको रिग्रेसन मोडलको चारवटा एजुम्सन के हुन्छ भन्दाखेरि, त्यो के छ भन्दाखेरि इन्डिपेन्डेन्सी, नर्मालिटी, त्यो भेरिएन्सहरू, इररको भेरिएन्सहरू चाहिँ के हुन्छ, नर्मल हुन्छ, इन्डिपेन्डेन्टली डिस्ट्रिब्युटेड हुन्छ, यस्ता कुराहरू छन्। लिनियरिटी, त यो लिनियरिटी प्रोपर्टी देखायो, ती कुराहरू छन्। त यति धेरै डिटेलमा जानु पर्दैन। बुझ्यो सबैजनाले? अब अर्को पेजमा आउँछ यो है, यो अर्को पेजमा आउँछ, त्यो प्रिन्ट गरेर राख्ने। ठिक छ, सबैजनाले बुझ्यो? ल अब मानौ तिमीलाई यो यसो डाटा एनालाइसिस टुलबाट नि मलाई मिन क्यालकुलेसन गर्नु छ। अब रफ है, यो सल्युसन हामीले कम्प्लिट गरिसक्यौँ, अब मानौ मलाई मिन चाहियो यो डाटा एनालाइसिसबाट पुरै मिन मेडियन मोड जति पनि पढेको छ नि हामीले अस्ति क्लासमा प्र्याक्टिकल, सबै चाहियो। यी यहाँ हेर, हामीलाई चाहियो डिस्क्रिप्टिभ स्ट्याटिक्स, सिधै जाऊ। डिस्क्रिप्टिभ स्ट्याटिक्स चाहियो हामीलाई। मानौ वाईको मिन चाहियो, एक्सको मिन, जस्तै यो एक्स छ नि, यसको मिन चाहियो, सिलेक्ट गर्ने भयो। यति भयो। आउटपुट रेन्ज कहाँ लिने, नयाँ वर्कसिटमा आउटपुट लिने भयो। यस्तो ल्याउँ। के चाहियो हामीलाई, समरी स्ट्याटिस्टिक चाहियो,